नमस्कार दर्शकबिन सदाखुजी आज पनि तपाईँहरूको माझमा देश तथा विदेशका निकै नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथै छेउमा रहेको दबाएर अलमा क्लिक गरेर साथ पछिल्लो समयको साङ्गीतिक बजारमा नेपाली लोकगीत सङ्गीत चर्चा परिचर्चामा रहेको छ समस्त लोकदोरी गीत सबै दर्शक श्रोताहरूको नजरमा लोकप्रिय बन्दै गएका छन् करोड क्लब प्रवेश गरिसकेका छन् करोड क्लब प्रवेश गरिसकेका छन् त कति गर्ने बालामा छन् यसै सन्दर्भ बजारमा धेरै सर्जकले आफ्नो गीत दर्शक श्रोताहरूमा पठाएका र कयौं माया पाएका छन् लोक तथा दोहोरी क्षेत्रमा पछिल्लो समय एक पछि अर्को गरेर गीतहरू आउने क्रममा बढेको छ माया प्रेम र बिछोडले भरिएका गीतहरू दैनिक जसो बजारमा आइरहेका छन् त्यसो त रमाइला नचाउने किसिमका गीतहरू पनि बजारमा आइरहेका छन् तर बढी जसो माया प्रेमका गीतहरू गाउने गर्छन् कारण यस्ता गीतहरूलाई दर्शक श्रोताले रुचाउँछन् नेपाली गीत सङ्गीतको क्षेत्रमा एक पछि अर्को गर्दै निकै उत्कृष्ट गीत सङ्गीत बजारमा आइरहेका छन् सोही क्रममा लोकप्रिय गायक एवं गायिका शीतल गुरुङ र अमृता नेपालीको सुमधुर स्वरमा निकै प्रतीक्षित भएको छ डिजिटलको प्रस्तुतिमा रहेको गीत अफिसियल म्युजिक भिडियो युट्युब च्यानलबाट सार्वजनिक भएको छ सा। काठमाडौँ आफ्नो साङ्गीतिक यात्रा अघि बढाइरहेका गायक शीतल गुरुङ पछिल्लो समय अत्यन्तै लोकप्रिय गायकका रूपमा चिनिएका छन् सबैको आँखामा राख्दा पनि नबिजाउने अत्यन्तै सरल स्वभावका मिलन गायक शीतलको थुप्रै गीतहरू चर्चाको शिखरमा छन् उनको जादुमय स्वरका फ्यानहरू थुप्रै छन् लोकप्रिय कार्यक्रम साङ्गीतिक संसारका नियमित कलाकारका रूपमा पनि उनको लोकप्रियता छ ढाँट्यो जिन्दगीले पैतलामा मेरो माया कहाँ छ कठैबरा ढोका काठैको झ्याल सानो आँसु झारेको सल र गण्डकी लगायतका थुप्रै गीतहरू उनको पछिल्लो साङ्गीतिक कोसेलीहरू हुन् टिकटकदेखि युट्युबसम्म उनका प्रत्येक गीतहरू चर्चित छन् पछिल्लो समय उनको साङ्गीतिक चर्चा दिनहुँ बढ्दो क्रममा छ उनको लोकप्रियता पनि उत्तिकै नै बढिरहेको छ त्यस्तै गरी गायिका अमृता नेपाली पनि एक चर्चित अनि लोकप्रिय गायिका हुन् उनको स्वरको फ्यानहरू धेरै छन् झुटो माया चाहिँदैन पापीको गीतबाट आफ्नै छुट्टै पहिचान बनाएकी गायिका नेपालीको पछिल्लो साङ्गीतिक बजारमा धेरै गीतहरू चर्चामा छन् लाहु र जाने मदनहरू मुटु कसेर पञ्ची बाजा गीत साइली नगर हल्ला फुल खसेर चुहिने छानो ओइ साइली ओ माइली धागो र सिउँ पैतला लगायत थुप्रै गीतहरू चर्चामा छन् यस्तै विगत चौध वर्षदेखि ने, नेपाली गीत सङ्गीत क्षेत्रमा लागे आफ्नो छुट्टै पहिचान बनाउन सर्जक रमेश परिवारको पछिल्लो समय उहाँले सिर्जना गरेका थुप्रै गीतहरू बजारमा आएका छन् भने उनका प्रत्येक सिर्जनाले साङ्गीतिक बजारमा राज गरेका छन् लोकप्रियता कमाएका छन् कहिले माया प्रेमका गीत कहिले बिसोटका गीत कहिले मन आनन्द आउने त कहिले मन भकानी र रुने गीत कहिले एकान्त बसेर सुन्दा आँखा भरि आँसु बिजाउने पनि उकाली ओराली भन्तारी लेख पुराना मौलिक लोक भाका झल्काउने आदि विशेषता उनका सिर्जनामा पाइन्छ उनको सिर्जनामा रहेका गीतहरू विष्णु माझी देवी घरते पुणकला विशान्ति श्री परियार मेलिना राई अमृता नेपाली लगायत चर्चित गायिकाको स्वरमा पनि सजिएको पाइन्छ जसमध्ये गिनिज बुकमैको खोसेल बाडुल्की खेवाटार फुल तोरीको पानी तुर्की बैगुनी माया ढाँट्यो जिन्दगीले धागो चाँदीको राया हार खाइसके बाडुलकी काठैको झ्याली पैतालाशी गीतमा लोकप्रिय गायक शीतल गुरुङ र अम्बिता नेपालीको सुमधुर आवाज रहेको छ स्मृति स्मृति तिमिलसेना गुरुआमाको उत्कृष्ट निर्देशनमा रहेको गीतमा किरण मगर र लोकप्रिय कलाकार सारिका केसीको निकै मनसुनी अभिनय रहेको छ गीतमा जुत्ताको माला लगाएर गाउँ गाउँ निकासा गरेको निकै मनसुनी सिनहरू भिडियोमा देख्न सकिन्छ सम्पादन गर्नु भएको छ मोडेल किरण मगर पछिल्लो समय नेपाली साङ्गीतिक बजारमा भर्खरै उताउँदै गरेका नयाँ कलाकार हुन् केही समय अघि धागो र सियो पैतला पागल प्रेमी बजारमा आएका हुन् बजारमा आएका गीतहरूमा उनको निकै मनसुनी मर्मस्पर्शी अभिनय देख्न सकिन्छ केही हप्ता गरी आएको बजारमा आएका पैतला गीत र भर्खरै रिलिज भएको शब्दकोश दुवै गीतमा उनको लगानी रहेको छ पैतलामा गीत गाउनको लागि उनको अभिनयको जताततै चर्चा चलेको थियो भिडियोमा उनले निकै फरक लुक्समा अभिनय गरेका हुन् र उनका फ्यानहरू पनि बढ्दै गएको र सकारात्मक प्रतिक्रिया आइरहेको छ यसै गरी तपाईँहरूको माझमा नयाँ नयाँ निजहरू ल्याउने नै छु भन्दै अहिलेको विषयबाट बिदा हुन चाहन्छु हस्त नमस्ते